श्री गणेशाय नमः। गजानन भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुरमूर्ति पूजामूलं गुरुपद मंत्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा। नीलाम्भुजश्यामलकोमलाङ्गं सीताशमारोपितवामभागं पाणौ मया चारुतचारुचापं नमामि रामं रघुवंशनाथम्। रामं राजमणि सदा विजयते रामं रमेशं भजे। रामं नास्ति परायणं परतरं भो राम मामोद्धरः। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामभूपं शरणं प्रपद्ये। भगवान का मंगल्यमय रस अमृत रसास्वादन गर्दै जीएनएन एचडी टेलिभिजन बाट प्रसारण भइरहेको साधना सञ्जीवनी कार्यक्रममा यहाँहरूलाई स्वागत छ। परम मंगल परम आनन्दमय परम शोभनीय परमात्मा का अमृतहरू छन्। मांगल्यमय परमात्मा का अमृतहरू छन्। भगवान महादेव सर्वदा प्रकारद्वारा पूर्ण रूपले रामको कीर्ति गाउन सक्षम हुनुहुन्छ। रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। निराकार निर्गुण अद्वितीय आनंद रूप विकारबाट रहित आनंद का पुंज सुखमय प्रभु का अमृतहरू आस्वादन गरेर आनन्दमा मग्न हुनुहुन्छ।
रामका कीर्ति बारम्बार परमात्मा त्रिपुरारी प्रभु गान गर्नुहुन्छ र जसले राम नामको अकारण कारण स्वरूपांश कल्पलता परमात्माको नाम उच्चारण गर्दछ, नामको गर्जन गर्दछ भने भगवान साम्ब सदाशिवदेवले सम्पूर्ण विघ्नबाट ती जीवहरूलाई पुण्यात्मक गराइ बक्सिन्छ, दुःखका सागरबाट आनन्दत्व प्रदान गर्नुहुन्छ। र भगवान महादेवले बारम्बार आज्ञा हुन्छ, मेरा आत्म ज्योतिर्मय आनन्दमय लक्ष्मीपति नारायण साक्षात परब्योमाधिपति रघुकुल तिलक प्रभु राम को जसले यस गान गर्दछ ती जनहरू सर्वदा प्रकारद्वारा, शक्तिद्वारा, भक्तिद्वारा, ज्ञानद्वारा परिपूर्ण हुन्छन्, सन्ततिहरूद्वारा, सम्पदाद्वारा सम्पन्न हुने गर्दछन्, किनभने मेरो आशीर्वचन रहन्छ। किनभने परमात्मा साक्षात अकारण कारण स्वरूप वाञ्छा कल्पलता होइ बक्सिन्छ। अविद्याका कारणले ढाकिएका जनहरूले मङ्गल्यमय परमात्माको गतिलाई जान्न सक्दैनन्। अविद्याका कारणले दुःखमय संसारमा बारम्बार प्रकारद्वारा पडिरहँदछन्, जन्म मृत्युको भवाटवीमा प्रवेश गरिरहन्छ, जन्म मृत्यु बारम्बार प्रकारद्वारा भोगेर दुःखमय संसारमा आनन्दको खोजी गरिरहेका हुन्छन्। दुःखमय संसारमा आनन्द कहाँ छ? आनन्द छैन। आनन्द त केवल परम ब्रह्मेति व्यजनात् आनन्द परमात्माको कथा अमृत रसास्वादनमा छ। वेद वेदाङ्ग उपनिषदहरूको निचोडतम वस्तुलाई आस्वादन गरेर वेद वेदाङ्गहरूबाट निक्लिएको तत्त्वात्मक विवेचन परमात्माको गर्दै परमात्माका रस अमृत रस सुधापान गर्नाले सुख मिल्दछ। त्यसैले सुखको लागि हे सौमित्रे बारम्बार प्रकारद्वारा मेरो कीर्ति गान गर्नुपर्छ। कर्मका कारणले भक्ति, ज्ञान र वैराग्य ओझेलमा पर्दछ। कर्म कामासक्त कामनाले युक्त भएका कर्महरूद्वारा पुण्यात्मक परमात्माको गतिलाई प्राप्त गर्न सकिँदैन। मन, बुद्धि, चित्त, अहङ्कारादि स्वरूपहरूबाट स्वभावबाट रहित भएर वैराग्य शतकमा एकाकार वृत्तिद्वारा यदि निरञ्जन निराकार अव्यय रूप परमात्माको जसले चिन्तन गर्दछ उसलाई कामका विकारहरूले छुन सक्दैनन्। अहो विष्णु माया बलवती, हे लक्ष्मण, हे अनुज, हे मेरो भाइ, विष्णु मेरो माया बडो बलशाली छन्। मायाको संसार देखि कसरी कुन भक्तिले तर्ने हो। सहजै हे भाइ, मायाको लाई परित्याज्य गर्नुपर्छ। मायालाई आफ्नो ठाउँमा सम्मान गरेर राख्नु पर्दछ। माया भनेकी पृथ्वी हुन्, माया भनेकी प्रकृति हुन्, माया भनेकी जगतकी अधिष्ठात्री देवी हुन्, माया भनेकी योग माया हुन्, माया भनेकी सारा प्राणीहरूको शरीरमा शक्ति सञ्चालन गर्ने शक्ति स्वरूपिणी भगवती नै हुनुहुन्छ। सम्पूर्ण दुःखमय वस्तुहरूबाट आनन्द प्राकस्यमय स्वरूप प्रदान गर्नेवाली हुनुहुन्छ। त्यसैले बारम्बार प्रकारद्वारा मायामयोऽयं
गुण संप्रभावो निर्नुदतेति ग्रहणानुसम्भव। मायाले प्राणीहरू ग्रसित भइरहेका हुन्छन्। मायाको संसार यस्तो बिजोड बनाएको छ, यो जगतै सर्वदा यो फुलबारी फुलिरहन्छ होला जस्तो लाग्छ। यो संसार सर्वदा यस्तै रहन्छ होला जस्तो लाग्छ। सर्वदा वयस नै आउँछ होला, जवानी नै आउँछ होला जस्तो लाग्छ। सर्वदा म बालक थिएँ जस्तो पनि अनुभूति भएन। म वृद्ध हुन्छु होला, भोलि चाहिँ उत्तरार्धको समयहरूमा दुःखद होला भन्ने र मेरा अङ्गका दिव्य इन्जनहरू, जति पनि प्रकारका शरीरमा चल्ने इन्जनहरू छन्, यिनीहरू कमजोर शिथिल हुँदै जान्छन् होला भन्ने भावना विस्मृति भइदिन्छ। किन भन्दा मायाको कारणले जीवले सर्वदा प्रकारद्वारा प्रकृतिसँग सम्बन्ध राखेको हुन्छ, परमात्मालाई भुलिदिन्छ। ब्रह्ममाया परमात्मालाई जब भुल्दछ त्यसै समयमा मायाले ग्रसित गर्दैछन्, मायाको अधीनमा हुन्छ, मायाको बन्धनमा जीव पर्दछ र बारम्बार प्रकारद्वारा अनायासै नजानिकन जन्म जन्मान्तरसम्म असार संसारमा मायाको जालमा प्रवेश गर्दछ। त्यसबाट छुट्नका लागि गुरुको सङ्गत चाहिन्छ। गुरु महाप्रभु शास्त्रमा पारङ्गत भएका, ज्ञानमा निपुण भएका तत्त्ववेत्ता, तत्त्वद्वारा परमात्माको गतिलाई, प्रकृति र पुरुषको गतिलाई तर्क बेगर बुझाउन सक्ने, बिना शङ्का परमात्माको गतिलाई श्रवण गराउन सक्ने यस्ता गुरु चाहिन्छ। शास्त्रहरूका प्रवीण जान्ने, वेदज्ञ, उपनिषदहरूको स्वरूपलाई बुझ्नुभएका, परमात्मामा अखण्ड प्रकारको प्रेम भाव भएका गुरु आवश्यक छ। त्यस्तो गुरु परमात्माले अनुग्रह गरेर दूत रूपमा पठाइदिनुहुन्छ। त्यति बेला कल्याण हुन्छ। साक्षात हे भाइ, हे सौमित्रे, सुमित्रानन्दन, तपाईँ साक्षात शेष हुनुहुन्छ। साक्षात मोक्षका लागि मुमुक्षु महापुरुषहरू यो मायाबाट पर बस्दछन्, मायालाई नमस्कार गर्दछन्। घृणाको भावद्वारा माया जाँदिनन्। बारम्बार अभ्यास गर्दा पनि ती माया जाँदिनन्। माया भनेकी त भगवती जगदम्बा हुनुहुन्छ। यसैले भगवानले मायाको आधार लिएर रावणलाई वध गरिबक्सेको छ। मायाको साथ लिएर सारा प्रकारका जनहरूलाई यसमा हुने कतिसम्म दुःखद हुन्छ संसारमा, तर ज्ञानद्वारा जीवले अवबोधन ब्रह्म साक्षात्कार गर्न सकेन भने जन्म मृत्युको भवाटवीमा पर्दछ। वास्तवमा अखिलेश्वर आनन्द धाम म हुँ। मैले खुट्टा नभएर पनि म हिँड्न सक्छु, आँखा नभएर पनि म देख्न सक्दछु, मुख नभएर पनि म भोजन गर्न सक्दछु, शरीर नभएर पनि म दर्शनीय बन्न सक्छु। किनभने अकारण कारण स्वरूप मान्छ कल्पलता परमात्मा हुनुहुन्छ। उसले जस्तो चाह्यो ऊ त्यस्तै बन्न सक्छ। किनभने उसको नाम भगवान, परमात्मा, ईश्वर, नारायण, अखण्ड कोटि, सूर्यका तेज पुञ्जमय म परमात्मा हुँ। अक्षर ब्रह्म योगमा बताइएको छ, न तद्भाष्यते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। ममैवांशो जीवलोके जीवभूत सनातन मनषष्ठीन्द्रियाणि प्रकृति स्थानि कर्षति। प्रकृतिले सर्वदा
प्रकृति रूप मायाले आफूतिर तानिरहेको हुन्छ। सौन्दर्य अनेक प्रकारका सौन्दर्य भावनाहरू, माधुर्यमय शोभाहरू देखाएर आफूतिर खिचिरहेको हुन्छ। तर मलाई प्राप्त गर्नका लागि यो माया पनि परम माध्यम भन्दछ। परम माध्यम हुन्छन्। त्यस्तै मायालाई म बारम्बार वन्दन गर्दछु। परमात्मा मायापति हुनुहुन्छ। मायालाई पनि सृष्टि गर्नेवाला हुनुहुन्छ। तर बारम्बार प्रकृतिको सम्मान परमात्माले गरिबक्सेको छ। प्रकृति रूप यो शरीर प्रभुको मन्दिरको सम्मान हामीले गर्नुपर्दछ र प्रकृतिलाई साधन रूपमा लिएर साध्य रूप परमात्मालाई प्राप्त गर्नका लागि बारम्बार प्रकारद्वारा वैराग्य शतकमा प्रवेश गरेर ज्ञान प्रवर्धन गर्नुपर्दछ। यो ज्ञानद्वारा कर्म निष्को गतिहरू विशुद्ध हुने गर्दछ। दुःखमय काम्य वासनाहरू रहित हुन्छन्। काम्य वासना रहित हुनका साथमा प्राणीमा अखण्ड कोटि परमात्मामा प्रीति भक्ति जाग्दछ। त्यसो हुनाले भगवानले रणभूमिका बीचमा अर्जुनलाई ज्ञान प्रदान गर्नुभयो। न तद् भासयते सूर्यो, म कुनै सूर्यले मलाई देख्न नसक्ने, चन्द्रमाले देख्न नसक्ने, सारा जीव मात्रको गति पुग्न नसक्ने, देव देवाङ्गनाहरूको गति प्रवेश गर्न नसक्ने यस्तो प्रभाको स्रोत सुदर्शन चक्रद्वारा उज्यालो बनाइने, आफै उज्यालो हुन्छ। परमात्माको कृपा भएपछि यत्कृपा तमहम वन्दे पूर्ण ब्रह्म सनातन। परमात्माको अनुग्रह भएपछि परमात्माको धाम आफै जजल्यमान आनन्दमय रूपमा प्रकाशमय छ। त्यसैले त्यो आनन्दका लागि हे अर्जुन सारा द्वन्द्वबाट मुक्त बन्नुहोस्, काम्य कर्महरूबाट रहित बन्नुहोस्। विषय वासना यी सारा जनहरू मेरा आफन्त हुन् भन्ने भावना र म सर्वस्व यो संसारको विजय त्यही त राम हो भन्ने भावनालाई परित्याग गरिदिनुहोस् र बारम्बार गाउनुहोस्। नीलाम भुजस्य मलको मलङ्गम सीता समारो पितवाम भागम पाणो मायाचा रतचारु चापम नमामि रामम रघुवंशनाथम। गाउनुहोस् त्यो परमात्मा अखिलेश्वर आनन्द धाम प्रभु नील वर्ण स्वरूप हुनुहुन्छ। आकाशको वर्ण रूप परमात्मा हुनुहुन्छ। अनेक समयमा अनेक रूपहरू धारण गरेर त्यो परमात्मा अवतार स्वीकार गर्नुहुन्छ। सत्य त्रेता द्वापर कलीमा भगवानको श्वेत वर्ण, रक्त वर्ण, पीत वर्ण र कृष्ण वर्ण भगवानका यी चार प्रकारका वर्णहरूमा प्रभुको प्राकट्य भएको छ। अवतार लिनुहुन्छ। अवतार संख्यानम, किनभने त्यो सबै प्रकारका समयमा कुन समयमा कसको लागि कस्तो अवतार लिन उपयोगी हुन्छ परमात्मालाई यो ज्ञान छ। यही अनुसार जीवको कल्याणका लागि अवतार स्वीकार गरिबक्सन्छ। द्वन्द्वबाट रहित भएका जनहरूका लागि, काम्य कर्मादि बाहिरी विकारहरूबाट रहित भएका जीवहरू जो निष्किञ्चन अथवा निष्कलङ्क सारा क्रय विक्रय बाहिरको विनिमय व्यापारबाट रहित परमात्मा हुनुहुन्छ र रहित भएका भक्तहरू हुन्छन्। त्यो उनीहरूले
परमात्मासँग तादम्य सम्बन्ध राख्न सक्दछन्, भगवानसँग तादम्य सम्बन्ध हुन्छ। अखण्ड कोटि भक्तिको जहाँ उदय हुन्छ त्यहाँ परमात्मा भक्त र भगवानको मिलन हुन्छ। त्यसैले अर्जुनलाई भगवान श्री कृष्णचन्द्रदेव प्रभुले रणभूमिका बीचमा अक्षर ब्रह्म योग सुनाइबक्स्यो। हे सौमित्री, किनभने अक्षर यति दिव्य हुन्छ, त्यही अक्षरको नाम अवबोधन गरेर बारम्बार भगवान महादेव सारा यो सृष्टिको गतिहरूलाई शक्ति प्राप्त गर्नुहुन्छ र सृष्टिको गतिलाई सृष्टि स्थिति र प्रलय गराउन सक्षम हुनुहुन्छ। ब्रह्माजीले बारम्बार प्रकारद्वारा परमात्माको कीर्तिगान गर्नुहुन्छ। रामो राजमणि सदा विजयते, रामं रमेशं भजे, रामं नास्ति परायणं परतरं भो राम मामुद्धर। अखण्ड कोटि प्रकारद्वारा गाउनुहुन्छ र सर्वदा प्रकारद्वारा त्यो परमात्मालाई साक्षात्कार गरेर सारा जीवहरूको सृष्टिको गति सृष्टि गर्नुहुन्छ। तपस्या गरेर अक्षर ब्रह्मलाई साक्षात्कार गर्नका साथमा यो अक्षर हामी जस्तै हिँड्छ, हामी जस्तै रूप धारण गर्दछ, हामी जस्तै भोजन गर्दछ, हामी जस्तै उसलाई तितो तातो चिसो गर्मी ठण्डी सबै हुँदछ। किनभने अक्षर ब्रह्म योग जप गर्दा गर्दा त्यो मन्त्र साक्षात्कार भयो। हामीले जप गर्दछौँ नि, कसरी परमात्माले सुन्छ भन्दा जपको जब साक्षात्कार हुन्छ, मन्त्रको साक्षात्कार हुन्छ, त्यो परमात्मा दर्शनीय भन्नुहुन्छ। भक्तिको पराकाष्ठमा पुगेका तत्त्वज्ञानी योगी महापुरुषहरू बाहिरको वृत्तिलाई परित्याग गरेर, हे लक्ष्मण, बाहिरको वृत्तिलाई परित्याग गरेर जस्तो प्रकारद्वारा अर्जुनले सबै परमात्माका गति धन सम्पदा योग कर्म ज्ञान भक्ति वैराग्य राज्य सम्पदा परमात्माको गति सब श्रवण गर्नुभयो र अन्तिममा वैराग्य भएर भगवान मलाई अब केही पनि चाहिँदैन, मलाई मेरा कोही पनि छैनन्, आफन्त पनि छैनन्। आफन्त भनेको हजुरै हुनुहुन्छ। आफन्त भनेको केवल परमात्मा, हजुरलाई जान्नु नै सर्वोपरि छ। त्यसो हुनाले सर्वदा प्रकारद्वारा हजुरमा यो चित्तवृत्ति लागिरहोस्। त्यसो हुनाले म अब यो सारा प्रकारका मोह मायाबाट रहित भएर निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप हजुरको ध्यान गर्दछु। मलाई सन्यासी बनाइदिनुहोस् भनेर आज्ञा, मलाई न्यास गराइदिनुहोस् जगतबाट। म शरीर हुँ, म शरीरी हुँ, म शरीरको गतिलाई सर्वस्व बचाउनेवाला म हुँ। जगतको म यी सारा प्राणीहरूको दयाभावले म बाँचिरहेको छु भन्ने मेरो कुबुद्धि नष्ट भएको छ। मेरो कुबुद्धि नष्ट भएको छ परमात्मन। त्यसो हुनाले मलाई सर्वदा प्रकार मोक्षका लागि ज्ञान प्रदान गरी बक्सियोस्। मैले साक्षात हजुरका मुखारविन्दबाट जगत बन्धनको विषयमा सुने, सारा सम्पत्तिहरू एकट्ठा गरेर संसार नै विजय गरे तापनि यो शरीर पञ्चमहाभूत शरीर आफ्नो ठाउँमा विलीन हुन्छ। सारा आत्मारूप वस्तु ब्रह्ममा गएर जोडिन्छ। जीवात्मा कर्मको गतिलाई बारम्बार भोगिरहँदछ। त्यसो हुनाले जीवात्मालाई यही शरीर हुँदै ज्ञान रूपी असी प्राप्त गरेर चाहिँ अज्ञानलाई नष्ट गरेर ज्ञानमय परमात्मालाई प्राप्त गर्दछु र हजुरमा कै बारम्बार शरणागति स्वीकार गरेर जन्म मृत्युको महाभवाटवीबाट स्वत मोक्ष हुन्छु प्रभु भनेर आज्ञा भयो। भगवानले आज्ञा हुन्छ। यस्तो वैराग्य धेरैलाई आउँछ। हे अर्जुन, यस्तो वैराग्य धेरैलाई आउँछ, तर त्यो वैराग्य आज आउँछ, भोलि आउँछ, 2-4 दिन आउँछ, 1 वर्ष आउँछ, त्यसपछि
फेरि संसारको भवबन्धनतिर कता कताबाट यो जीवात्मा बुद्धिले संसारतिर खिचेर लिएर जाँदछ। तत्त्वात्मक विवेचन परमात्माको गतिको स्वरूप स्वभाव स्वगतलाई छुटाएर जगतमा फेरि फस्दछ। यसैले वेदले भन्दछन् नघटत उद्भव प्रकृति पुरुषयो रजयो। बारम्बार प्रकारद्वारा प्रति जय नगर्न सकिँदैन भने, मोक्षका लागि तटस्थित ज्ञान भएन भने मन हलचल भइरहन सक्छ भन्ने भावनाले यो जगतलाई छोड्नु हुँदैन। काम्य कर्महरू पनि गर्नुपर्दछ, भक्ति पनि गर्नुपर्दछ र सारा प्राणीहरूलाई मेरो मन्दिरहरू हुन् भन्ठानेर सबैलाई नमो नारायण जय श्री राधे भनेर बन्धन गर्नुपर्दछ। र सन्यास भनेको एकाकार वृत्तिद्वारा परमात्मालाई जान्नु हो। भगवान रघुकुल तिलक प्रभु रामले लक्ष्मणलाई यो ज्ञान प्रदान गर्दै यही शब्द सुनाउनु भएको छ र आज्ञा भएको छ बारम्बार एकाकार वृत्तिद्वारा हे सौमित्रे सुमित्रानन्दन त्यो परमात्मामा बाहिरका काम्य कर्महरूबाट रहित भएर त्यही स्थानमा रहेर पनि परमात्मालाई साक्षात्कार गर्न सकिन्छ। जन्म मृत्युको भवाटवीबाट मोक्ष नभएसम्म प्राणीहरूले त्यो उद्योग गरिरहनु पर्दछ, नभए संसारको भवाटवीमा प्राणीहरू परिरहँदछन्। त्यसैले बारम्बार प्रकारद्वारा म परमात्माको भजन गर्नुहोस्, एक रस प्रकारद्वारा ब्रह्म चैतन्य रूप परमात्मालाई जानेर आनन्दले मग्न हुनुहोस् भन्ने आशीर्वचन प्रदान गर्नुभयो भन्ने प्रसङ्गका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। सीताराम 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 भज सीताराम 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 भज सीताराम। सीताराम भगवान की जय, हनुमंत लाल की जय। जय जय श्री राधेश।